नमस्कार श्रोतावृन्द, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित 96.1 मेगाहर्जमा कान्तिपुर एफएमबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ताको शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म लिपिका कर्मचारीको न्यानो अभिवादन। श्रोताहरू, आज हामी विशेष रिपोर्टका साथ उपस्थित भएका छौं। सूचना र प्रविधिको क्षेत्रमा भएका विभिन्न नवीनतम अभ्यास तथा प्रविधिबारे जानकारी दिने उद्देश्य सहित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र भारतको नयाँ दिल्ली स्थित सेन्टर फर साइन्स एन्ड टेक्नोलोजी अफ द नन अलाइन्ड एन्ड अदर डेभलपिङ कन्ट्रिज अर्थात् असंलग्न तथा अन्य विकास उन्मुख मुलुकहरूको विज्ञान तथा प्रविधि केन्द्र न्याम एसएनटी सेन्टरको संयुक्त आयोजनामा 3 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्र्याक्टिसेस एन्ड एक्सपिरियन्सेस विषयक उक्त अन्तर्राष्ट्रिय सम्मेलन बारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौं। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी नारायणी लामिछानेले। साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्र्याक्टिस एन्ड एक्सपिरियन्सेस विज्ञान प्रविधि सूचना व्यवस्थापन प्रणाली अभ्यास र अनुभवहरू विषयक अन्तर्राष्ट्रिय सम्मेलनको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सहकुलपति माननीय रघुजी पन्तज्यूले उक्त समारोहको उद्घाटन गर्नुभयो। 3 दिने उक्त अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल समेत गरी नाम एसएनटी सेन्टरका सदस्य राष्ट्रहरूका 110 जना सूचना प्रविधि र डाटा साइन्सका विज्ञहरूको सहभागिता थियो। सम्मेलन उद्घाटनका अवसरमा मन्तव्य व्यक्त गर्दै माननीय मन्त्री रघुजी पन्तज्यूले आजको सूचना प्रविधिको युगमा अधिकतम फाइदा लिनको लागि अनुभवहरूको आदान प्रदानको आवश्यकता रहेको औल्याउनुभयो। प्रविधि केको लागि, साइन्स एन्ड टेक्नोलोजी केको लागि, जीवनको लागि या साइन्स एन्ड टेक्नोलोजीको लागि हाम्रो जीवन, यो द्वन्द्वको बिचमा केही दार्शनिक फिलोसफिकल क्वेसनहरू छन्, तिनीहरूको एन्सर हामीले खोज्नुपर्छ। किन भन्दाखेरि सबैभन्दा मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने हामी सबैको चिन्तनको, हामी सबै प्रकारका प्रविधिको केन्द्रमा मान्छे हुनुपर्छ, समाज हुनुपर्छ। त्यसैले यो दुईटाको बिचमा कसरी तालमेल मिलाउने, यिनीहरूको बिचमा कसरी राम्रो सम्बन्ध कायम गर्ने, मलाई लाग्छ यो कन्फरेन्समा तपाईँहरूले त्यो विषयमा चिन्तन गर्नुहोस्। भर्खर आइटीमा डिप्लोमा सकेर निस्क्यो, घरै बसी 50,000 आएको थियो, उसले अलि न्यु खोज्यो छोड्छु भन्यो, 70,000 दियो, तै पनि बस्न मान्दैन। वर्षौँ पढेर लोकसभा पास गरेर बनेको शाखा अधिकृतले पाउँदैन 50,000, तर इन्फर्मेसन टेक्नोलोजीका मान्छेहरूले रोजगारी छ। केही समय अगाडि हामीले विज्ञान प्रविधि सम्बन्धी एउटा उसमा निकै लामो छलफल गरेर मैले नै मन्त्रीलाई के भने भन्दाखेरि नेपालको सम्भावना यो इन्फर्मेसन टेक्नोलोजीमा छ, आइसिटीमा छ, कम्प्युटरमा छ है। अब हामी नेपालमै बसी हाम्रो व्यापार घाटा, भारत र चीनसँगको व्यापार घाटालाई हेर्नुहोस्, त्यो अत्यन्त धेरै छ, कयौँ गुणा बढी छ। त्यो ग्यापलाई पूर्ति गर्ने एउटा माध्यम के हुनसक्छ त भन्दाखेरि यो इन्फर्मेसन टेक्नोलोजी हुन्छ। साइन्स र एउटा कम्प्युटरको सेक्टरमा हामीले डेभलप गर्यो भने हुनसक्छ है। किनभने झन्डै औपचारिक र अनौपचारिक ढङ्गले हेर्ने हो भने 1 खरबको हाराहारी हामीले गत वर्ष नेपालमा भित्राएका छौँ। र त्यसलाई गभर्मेन्टले प्रमोट गर्ने हो भने, त्यसलाई चाहिने फ्यासिलिटीहरू दिने हो भने र त्यसको सम्भावनालाई सरकारले प्रयोग गर्ने हो भने हामी झन्डै 8-10 खरबसम्म पुग्छौँ, जुन हाम्रो व्यापार घाटा छ, जुन डिफिसिट छ बिजनेसमा हाम्रो। त्यो डिफिसिटलाई पुरा गर्ने एउटा माध्यम चाहिँ इन्फर्मेसन टेक्नोलोजी हुनसक्छ, आइसिटीको सेक्टर हुनसक्छ र कम्प्युटरका उच्चतम म्यान पावरहरू हुनसक्छन्। र हाम्रो युवा पङ्क्तिलाई यहाँ राख्न पनि सक्छौँ र बाहिरबाट काम लिन पनि सक्छौँ। घरै बसी उनीहरूले बाबुआमासँग बसी उनीहरूले चाहिँ राम्रो आम्दानी गर्न सक्छन्। सो अवसरमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले नास्टले सूचना प्रविधि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको जानकारी दिँदै नास्टलाई विज्ञान तथा प्रविधिको सूचना व्यवस्थापनको हबको रूपमा विकास गर्न अग्रसर रहेको बताउनुभयो। NAST has realized the need for an organizational setup at national level to perform all activities necessary for achieving above outcomes. In this conference, we will understand the SNT information system being adapted and the experience gained by different countries, particularly the developing countries, through the deliberations of foreign delegates. Besides, we want to utilize this event to gather information on the tools and techniques used in diverse fields
by different institutions in this country. नाम साइन्स एन्ड टेक्नोलोजीका महानिर्देशक अमिताभ बन्दोपाध्यायले न्यून आय भएका तथा विकासोन्मुख राष्ट्रहरूबीच सहकार्य गरेर विज्ञान तथा प्रविधि विकासका लागि केन्द्रले वैज्ञानिक सम्मेलन र वैज्ञानिक प्रकाशन लगायत विभिन्न माध्यमबाट सहयोग गरिरहेको बताउनुभयो। At the outset, I would like to express my sincere appreciation to NAST for graciously hosting the conference. I am pleased to mention that Nepal has consistently been one of the most active and engaged members of the NAM S&T Center, and we propose to further strengthen our S&T cooperation in the area of our mutual interest. The effective management of science and technology information is vital for informed decision making, policy formulation, and national development in any country. It helps monitor scientific progress, optimize scarce resources, and align strategies with the socio-economic goals. In developing countries, this involves data collection, organization, collecting, and dissemination through various means. Where digital tools are improving accessibility, challenges such as inconsistent methodologies, limited resources, and infrastructure gaps persist. As we all know that we are slowly approaching the year 2030, when we are supposed to reach our sustainable development goals. There are 17 goals and 169 targets. And of course, most of us agree that achieving this goal is not possible. Now, the proper science technology S&T information management system is extremely vital to achieve the SDGs. सम्मेलन आयोजनाको उद्देश्यमाथि प्रकाश पार्दै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले नास्टले विज्ञान तथा प्रविधिको सूचना प्रणालीलाई व्यवस्थित गर्न एक छुट्टै केन्द्रको रूपमा विकास गर्न संरचना तयार गर्ने कार्य प्रारम्भ भएको र अन्तर्राष्ट्रिय ज्ञान आदान प्रदान गरी भावी रणनीति तयार गर्न यो सम्मेलनको आयोजना गरिएको जानकारी दिनुभयो। The conference covered 7 different technical sessions with diverse themes, chaired by the renowned experts from the different organizations at home and abroad related to STI data management. The thematic areas are managing science and technology data in low-resource environment, current and emerging issues in science and technology information management, policies and governance in science and technology data management, integrations of emerging technologies in science and technology information management, open access, data sharing and equitable access to science and technology knowledge, and another is early career researcher in science and technology information management, and finally enhancing the security of information system in science and technology domains. The goal of the conference is to share and explore how different countries and organizations in the global south manage science and technology information data. It will focus on the best practices, real-life experiences, and new ideas that can help improve the overall planning, implementations, and policy making. That, on the whole, may create lots of opportunities for the Nepal in long run. There is a huge scope of different academic institutions, departments, and organizations work together to generate the data, give access to each other, share the information, and use it for the national as well as the global cause. सम्मेलनमा 7वटा विषयगत क्षेत्र क्रमशः म्यानेजिङ साइन्स एन्ड टेक्नोलोजी डाटा इन लो रिसोर्स इन्भाइरोमेन्ट, करेन्ट एन्ड इमर्जिङ इस्यु इन साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, पोलिसिज एन्ड गभर्नेन्स इन साइन्स एन्ड टेक्नोलोजी डाटा म्यानेजमेन्ट, ओपन एक्सेस, डाटा शेयरिङ एन्ड इक्विटेबल एक्सेस टु साइन्स एन्ड टेक्नोलोजी नलेज, अर्ली करियर रिसर्चर्स इन साइन्स एन्ड टेक्नोलोजी म्यानेजमेन्ट, enhancing the security and integrity of information system in science and technology domain मा आधारित रहेर 1वटा स्पेशल इन्भाइटेड स्पिकर, 5वटा कीनोट स्पिकर सहित सदस्य राष्ट्रहरूबाट 9वटा कार्यपत्र र नेपालबाट 16वटा कार्यपत्र तथा 10वटा पोस्टर प्रस्तुतिकरण गरिएको थियो। त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानबाट स्पेशल इन्भाइटेड स्पिकर प्राध्यापक डाक्टर शशिधर राम जोशीले सूचना प्रविधिको विकास आर्थिक उन्नतिसँग जोडिएसँगै प्रविधिको उपयोग र विज्ञान तथा प्रविधिको विकास गरेर मात्र राष्ट्रको विकास हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर रोचक प्रस्तुति दिनुभएको थियो। In technology, you should know the recent development. If you don't
try to cope up with the recent development, you will be out of there. So luckily, when I became 60 years old, I started studying quantum computing, doing the program in Python, right? And I taught to my student in Kucho campus. श्रोताहरू अहिले विज्ञान प्रविधि रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब भने व्यापारिक विश्रामको समय भएको छ। केही बेरको व्यापारिक विश्रामपछि हामी फेरि उपस्थित हुने नै छौं। त्यतिन्जेल रेडियो सुन्दै गर्नुहोला। व्यापारिक विश्रामपछि विज्ञान प्रविधि रेडियो कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब प्रस्तुत गर्दैछौ साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्र्याक्टिसेस एन्ड एक्सपिरियन्सेस विषयक अन्तर्राष्ट्रिय सम्मेलन बारेको बाँकी अंश। सीमित स्रोत साधनमा विज्ञान प्रविधिको व्यवस्थापन अन्तर्गतको प्राविधिक सत्रमा केन्याको टम मोबिया विश्वविद्यालयका डेपुटी उपकुलपति प्राध्यापक इल्जोए मुथोनी मिसेनीले बेस्ट प्र्याक्टिसेस म्यानेजिङ साइन्टिफिक एन्ड टेक्नोलोजिकल डेटा इन रिसोर्स कन्स्ट्रेन्ट इन्भाइरोमेन्ट अर्थात् सीमित स्रोत साधनमा विज्ञान प्रविधि व्यवस्थापनको अधिकतम अभ्यास विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। When we meet like this, we can agree. We can even form what we call data alliances for developing countries. I talked about it in my presentation. We can agree, like I've come here and known you have a union. I don't know whether to call it a union for women in information technology. I have talked to some of them there. That kind of a union can be important, that we collaborate, developing countries to see how we can help ourselves. Let us not rely on assistance, on the grants alone. What can we do as developing countries where we are? And one way of doing it is collaboration. And that is why this conference is very key. I am picking addresses from whoever I meet because I want, when I go back, we see how we can collaborate. In whatever little way we are doing, we can collaborate and make a difference in our developing countries so that we don't remain in one position. यसैगरी नेपालका तर्फबाट नास्टका मुख्य वैज्ञानिक अधिकृत डाक्टर बिमला देवी देवकोटाले नेपालमा विज्ञान तथा प्रविधि सूचना व्यवस्थापन प्रणालीको अवस्था, कार्यक्रम र योजनाका विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। विज्ञान र प्रविधि सूचना व्यवस्थापनका वर्तमान मुद्दाहरू विषयक प्राविधिक सत्रमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ प्राध्यापक डाक्टर मनिष पोखरेलले करेन्ट एन्ड इमर्जिङ इस्युज अफ साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट भन्ने विषयमा किनोट प्रस्तुत गर्नुभएको थियो। सम्मेलनको दोस्रो दिन सूचना प्रविधिका वर्तमान विषयलाई विज्ञान प्रविधि सूचना व्यवस्थापनमा एकीकरण, विज्ञान प्रविधिमा दिने ओपन एक्सेस र विज्ञान प्रविधि सूचना व्यवस्थापनमा अनुसन्धानकर्ताको भविष्य लगायतका प्राविधिक सत्रमा केन्द्रित भएको थियो। यस अन्तर्गत भारतको चेन्नई स्थित CSIR स्ट्रक्चरल इन्जिनियरिङ अनुसन्धान केन्द्र तारामणिका मुख्य वैज्ञानिक डाक्टर अनुप माडविकटिल भारथानले इम्प्याक्ट अफ इन्फ्रास्ट्रक्चर कन्स्ट्रेन्ट अन इन्जिनियरिङ इनोभेसन इन रिसर्च एन्ड डेभलपमेन्ट इन्स्टिट्युसन विषयक प्रस्तुतिकरण दिनुभएको थियो। सम्मेलनमा विज्ञान र प्रविधि सम्बन्धी ज्ञान विकासका लागि प्रविधिमा सबैको समान पहुँच विकास गर्दै समान भूमिका स्थापित गर्नुपर्ने विषयमा विभिन्न वक्ताहरूले प्रस्तुतिकरणका साथै धारणा व्यक्त गर्नुभएको थियो। Very important for knowledge transfer between different countries, between Egypt, between India, and between Nepal, and also through the output of this conference will be help the different country like Nepal and Egypt, and also India, and the many countries, Kenya for example, also to cooperate and increase cooperation in terms of management of science and technology. महिलालाई थाहा नै छैन कि यो पनि एउटा सेक्टर हो जहाँ चाहिँ हामीले हाम्रो प्रेजेन्स देखाउन सक्छौं भन्ने कुरा एउटा त्यसको लागि यो इन्फर्मेसन चाहिँ हामीले हाम्रो समाजमा दिनु जरुरी छ। बच्चा बच्चीदेखि नै वुमेन भनेको चाहिँ अरु प्रोफेसन हैन, आईटी प्रोफेसन अहिले यस्तो बल्दो प्रोफेसन छ
त्यसमा पनि तपाईको धेरै खालको कुराहरू छ इन्जिनियरिङ बिङ द वान इन्जिनियरिङको पनि आफ्नै डिफ्रेन्ट इलेक्ट्रोनिक्स भन्नु कम्प्युटर भन्नु मेकानिकल भन्नु आर्किटेक्चर इन्जिनियरिङ धेरै आइसक्यो आइटीमा पनि त्यही प्रोग्रामिङ भयो क्वालिटी एस्युरेन्स टेक्निकल राइटिङ हैन अब डेटा साइन्स डेभअप्स जस्ता यति धेरै रोल्सहरू अब आफूलाई युएक्समा इन्ट्रेस्ट छ भने युएक्स डिजाइनिङ सो यो सबै खालको अपर्च्युनिटी छ भनेर भन्नलाई पनि जरुरी छ जुन चाहिँ यस्तो खालको कन्फरेन्सेसहरूले अपर्च्युनिटी केमा हुनसक्छ ट्रेन्ड के छ होइन साइबर सिक्युरिटी पनि मा यस्तो काम भइरहेछ एआईमा यो काम भइरहेछ भनेपछि मान्छेहरूको इच्छा जगाउनको लागि चाहिँ यसले हेल्प गर्छ र अर्को एउटा रोल मोडल जस्तै वुमेनले पनि यो सेक्टरमा काम गरेर सक्सेस गर्न सक्छ भन्ने खालको एउटा रोल मोडल जसको रूपमा पनि मान्छेहरूले देखाउन सक्दाखेरि मान्छेहरूलाई एउटा इन्सपिरेसनले पनि सहभागिता बढाउन सकिन्छ त्यसै गरी चाहिँ अब पोलिसीमा चाहिँ कसरी फ्लेक्सिबिलिटी दिने र कसरी प्रोत्साहन गराउने कसरी उहाँहरूलाई ट्रेनिङ दिएर हुन्छ कि कसरी हुन्छ कसरी ग्रुम गराउने भन्ने कुराहरू पनि यस्तै कन्फरेन्सेसहरूबाट हामीले डिस्कसन गर्दै अगाडि बढ्न सक्छौँ होला भन्छु म The problem in developing countries are so many, like the cost and also the awareness and others that makes difficult to implement. So this conference share knowledge from the delegate participants, share the practice in their home countries, and also share the study results and findings. And I hope that the findings and the results and also the practices could be implemented into and also into other countries, so we can help each other and share the knowledge to make a better data management or data governance. यसै अन्तर्गत रही नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ प्राध्यापक डाक्टर सुवर्ण शाक्यले ओपन एक्सेस डाटा सेयरिङ एन्ड इक्विटेबल एक्सेस टु साइन्स एन्ड टेक्नोलोजी नलेज विषयक प्रस्तुतिकरण दिनुभएको थियो सम्मेलनमा सेपिङ द फ्युचर अफ साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम च्यालेन्जेस अपर्च्युनिटी एन्ड ग्लोबल पर्सपेक्टिभ विषयक प्यानल डिस्कसन समेत भएको थियो यसै गरी सम्मेलनमा विभिन्न क्षेत्र र विषय सम्बन्धित पोस्टरहरूको प्रदर्शनी समेत गरिएको थियो पोस्टरहरूमा कोलाबोरेटिभ रिसर्च फर डिजाइनिङ एग्रिकल्चरल डिजिटल इकोसिस्टम युजर सेन्ट्रिक रिडिजाइन अफ इएमआइएस फर आइओई क्याम्पसेस bridging gap in usability and security, accessing the feasibility of blockchain for secure and transparent data management in smart watch IOMT, designing crisis intelligence system for Nepal towards real-time multi-sectoral interoperable emergency coordination, proactive threat detection, a machine learning approach to malicious URL classification, big data uses in e-governance for education in Nepal, Wi-Fi याचेआर activity detention using channel state information लगायतका पोस्टरहरूको प्रदर्शनी गरिएको थियो सम्मेलनको अन्तिम दिन सूचना प्रविधिका सुरक्षा तथा तथ्याङ्क सुरक्षाका विषयमा केन्द्रित थियो समापन समारोहमा माननीय मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूले नेपाल सरकार सूचना प्रणालीको इकोसिस्टमलाई सबलीकरण गर्न यस क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न नवप्रवर्तन र लगानीको लागि अनुकूल वातावरण सृजना गर्न कृत्रिम बौद्धिकता बिग डाटा क्लाउड कम्प्युटिङ ब्लकचेन र साइबर सुरक्षाका क्षेत्रमा मानव पुँजी विकास गर्न प्रतिबद्ध रहेको बताउनुभयो In the age of information and knowledge exchange, it is imperative that we harness institutional memory, technological innovation, and global best practices. The government of Nepal is ready to extend its full support to global institutions, experts, and industries willing to work together for mutual growth and prosperity here in Nepal. Let us transform our collective challenges into opportunities. Let us collaborate to build an inclusive, secure, and innovative future. Let's make Nepal a hub of IT and data science, not just for its own development, but also as an inspiration of hope and opportunity for the region and the world. I strongly believe that conferences like this should become a regular platform for dialogue, learning, and cooperation. Together, let us build a prosperous Nepal and a prosperous world, lifting each other with shared knowledge, shared vision, and shared values. Regards for your valuable presence, participation, and partnership.
Once again, I wish the conference a grand success. नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूले सम्मेलनबाट प्राप्त सुझावलाई कार्यान्वयन गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समापन समारोहमा बोल्दै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले सम्मेलनमा प्रस्तुत गरिएका कार्यपत्रहरूको संक्षेपीकरण गर्दै स्व आधारमा तयार गरिएको काठमाडौँ घोषणापत्रको मस्यौदा सम्मेलनमा प्रस्तुत गर्नुभयो। 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनले विज्ञान प्रविधि सूचना व्यवस्थापन प्रणालीका क्षेत्रमा ज्ञान व्यवस्थापन, पूर्वाधार विकास र नीति निर्माणका साथै सार्वजनिक निजी साझेदारी, क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकारी लगायत मुद्दाहरूमा सहमतिसहित काठमाडौँ घोषणापत्रको मस्यौदा पारित गरेको छ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरूका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई लेख्न सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरूले nastfmradio@gmail.com मा लेख्न सक्नुहुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै। 96.1 मेगाहर्जमा रेडियो कान्तिपुरबाट प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7:30 बजे फेरि उपस्थित हुने नै छौं। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट लगायत सहकर्मी सञ्जयश्वर श्रेष्ठ र म लिपिका कर्मचारी पनि बिदा माग्दछौं। आजको तपाईहरूको दिन शुभ रहोस्। नमस्कार।